पत्रकार सम्मेलनमा सम्पूर्ण काठमाडौँमा अवस्थित 250 भन्दा बढी संघ संस्थाहरूका को संयोजनमा यो कार्यक्रम भएको छ र काठमाडौँका 250 भन्दा धार्मिक सामाजिक र अभियन्ताहरूको भेलाले संयुक्त धार्मिक संगठन संघर्ष समिति गठन गर्यो त्यसमा विशेष गरेर जो अत्यन्त सक्रिय हुनुहुन्छ उहाँहरूको सर्वप्रथम सम्मानका साथ संस्था र उहाँका अध्यक्षहरूको नाम म यहाँ सर्वप्रथम पढ्न चाहन्छु सनातन संस्कृति समाज नेपाल अध्यक्ष हरिबोल भट्टराई समेत विश्व हिन्दू महासंघ राष्ट्रिय समिति महासचिव अरुण कुमार पाण्डे विश्व हिन्दू महासंघ नेपाल विश्व हिन्दू परिषद कोरोना आतंक विरुद्धको अभियान प्रतिनिधि डाक्टर पूर्णशाही हिन्दू जागरण नेपाल सगौरा नेपाल बृहद आध्यात्मिक परिषद अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल राष्ट्रिय सरकार मञ्च नेपाल राष्ट्रिय पहिचान संरक्षण संयुक्त समिति नेवा समाज कपाली समाज पशुपति हिन्दू प्रतिष्ठान नेपाल मानव सञ्जरी परिवार गोयेश्वरी मन्दिर व्यवस्थापन समिति मिसन नेपाल राष्ट्र फेरि त्यो इतिहास फर्केर आउला त्यसका लागि सबैको साथ चाहिन्छ म प्रेस विज्ञप्ति वाचनका लागि भण्डारी समाजका अध्यक्ष तथा यो सङ्घर्ष समितिका संयोजक श्री केदार मान भण्डारीज्यूलाई आमन्त्रण गर्दछु ओम नमः शिवाय आज यस संयुक्त धार्मिक सङ्गठन सङ्घर्ष समिति कोतर्फबाट पत्रकार सम्मेलनमा म हार्दिक स्वागत गर्न चाहन्छु आज यस सभाको सभापतित्व गरिरहनुभएका हाम्रा सनातन संस्कृति समाजका अध्यक्ष हरिबोल भट्टराईज्यू त्यस्तै विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका अरुण कुमार पाण्डे तथा विश्व हिन्दू महासङ्घ नेपालका महासचिव गणेश प्रसाद न्यौपानेज्यू त्यस्तै हिन्दू परिषदका महासचिव विश्व नाथ रेग्मीज्यू र त्यस्तै हाम्रा उपस्थित सम्पूर्ण यो जुन 24-25 सङ्घ संस्थाहरू एकबद्ध छ सम्पूर्ण संस्थाका प्रतिनिधि र उपस्थित पत्रकार बन्धुहरूमा नमस्कार जय श्री पशुपतिनाथ सङ्घमा अब यो प्रेस विज्ञप्ति तपाईँहरू समक्ष राख्न चाहन्छु संयुक्त धार्मिक सङ्गठन सङ्घर्ष समितिद्वारा जारी प्रेस विज्ञप्ति आदरणीय पत्रकार वर्ग देशमा नेपाली जनताको सहदत्त र आन्दोलनको बलमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष संविधान सम्बत 2062 जारी गरिएको भने पनि यो संवैधानिक 72 जारी गरिएको भने पनि यो संवैधानिक व्यवस्थाले विश्वका लगभग 2 अर्ब सनातन हिन्दू धर्मावलम्बी तथा नेपालका 94% ओमकार परिवारको धर्म जो राष्ट्रिय धर्मको रूपमा 2047 सालको संविधानले आत्मसात गरेको थियो त्यसलाई नेपाली जनताको अमितम विनय देशलाई धर्मनिरपेक्ष राष्ट्रिय घोषणा गरिएको छ यसको हामी प्रारम्भदेखि नै विरोधमा छौँ जसरी बहुदलवाद बहुदलीयता मा आदि संख्यक जनताको गठन नै निर्णायक हुन्छ जसलाई प्रजातन्त्र लोकतन्त्र भनिन्छ भने हाम्रो सनातन हिन्दू दर्शन सुकनीतिमा पनि भनिएको छ धारणम पोषणम धर्मवस्तु स्वभावो धर्मम धारणा धर्म विद्याहु धर्मो धारयते प्रजा अर्थात् विशिष्ट मानवीय गुणहरूलाई धारण गर्नु धर्म हो प्रजा बहुसङ्ख्यक हुन्छन् बहुसङ्ख्यक प्रजाले धारणा गरेको धर्म राष्ट्रिय धर्म हुन्छ भने पछि 94% ओङ्कार परिवार नेपालको राष्ट्रिय धर्म हिन्दू सनातन नै लोकतान्त्रिक प्रजातान्त्रिक धर्म हो
यसैले हिन्दू राष्ट्र नेपाल हाम्रो राष्ट्रियता हो यति मात्र होइन कि यदि धर्मनिरपेक्ष कहलाइएको संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालतले समेत कैयन पटक धर्मको बारेमा गुठीको बारेमा व्याख्या गर्दै हाम्रो यो मान्यता नै हाम्रो राष्ट्रियता हो धर्म नभए राज्यको मौलिक पहिचान नै समाप्त हुन्छ भन्दै गुठी सम्पदा गुठी जन्य संस्कृति र त्यसमा अडिएका मूल्य मान्यताहरूमा चोट पुग्नु भनेको राष्ट्रको लागि ठूलो नोक्सानी हो त्यसरी क्रमशः राष्ट्रिय निधिहरू नासिदै मासिदै जाने हो भने एक दिन राज्यको मौलिक पहिचान नै लोप हुने सम्भावना हुन्छ भनी मिति 2074/8/6/4 गतेका दिन राष्ट्रियतालाई इङ्गित गर्दै इन्साफ गरेको छ यति मात्र नभएर एउटा प्रस्तर ढुङ्गा पनि पुरातात्विक धार्मिक महत्त्वको छ भने त्यसलाई विस्थापन गर्न पाइँदैन भनी मिति 2074/7/8/4 व्याख्या गरिएको छ जसमा लिम्बू जाति नेपालमा बसोबास गर्ने एक आदिवासीको रूपमा रहेकोले रिट निवेदनमा उल्लेखित हल्लिने ढुङ्गा आयु जोखिम ढुङ्गा लगायतका उल्लेखित ढुङ्गाहरू ती समुदायको ऐतिहासिक धार्मिक सांस्कृतिक जीवनमा महत्त्वपूर्ण प्रभाव राख्ने ढुङ्गाहरू भएकोले यस्ता सांस्कृतिक जातीय महत्त्वका वस्तुहरूको संरक्षण सम्वर्धन गर्न पाउनु संविधानत ती जाति धर्म वा समुदायका व्यक्तिहरूको सांस्कृतिक हक नै हुन जाने भन्ने संवैधानिक व्याख्या भएको छ भने यस्तो देश संस्कृति सभ्यता समाज कसरी धर्म निरपेक्षता हुन सक्छ नेपाली जनताको आकांक्षा अमितम बिनाको यो धर्म निरपेक्षता हाम्रो सम्पदा संस्कृति सम्मान र राष्ट्रियता समेत केही नभई धर्म प्रतिकूल हो यो धर्म निरपेक्षता अविलम्ब खारेज हुनुपर्दछ अहिले कोरोना संकट र महामारी देखाएर राज्यले नेपाली जनताको संविधानको धारा 26 द्वारा प्रदत्त हकमाथि बन्देज लगाएर सम्पूर्ण देवालय मठ मन्दिर गुम्बा चैत्य जे जति धार्मिक अनुष्ठान छन् तिनमा पूजा अर्चना गर्न प्रतिबन्ध लगाएको छ रोग व्याधि लागे व्यक्ति मर्छ तर संस्कार मरे राष्ट्रिय मर्छ त्यसैले सरकार राष्ट्रिय मार्दैछ समाजका सम्पूर्ण अन्य गतिविधिहरू लगभग यथावत चल्ने तर 94% जनताको आस्थाको धरोहर आस्थामा पूजा नित्य कर्म गर्न प्रहरी प्रशासन लगाएर दमन गर्ने यो सरकारको निरङ्कुश अधिनायकवादको हामी घोर निन्दा र भर्त्सना गर्दछौँ यो सरकार पश्प क्षेत्र विकास कोष लुम्बिनी विकास क्षेत्र लगायतका धार्मिक र पर्यटकीय क्षेत्रको संरक्षक हुने अनि तिनै अनुष्ठानमा पूजा अर्चना गर्दा आम जनता लगायत साधु सन्तलाई लाठी प्रहार गर्ने त्यस्तो पशुपति मन्दिरको त्यही पशुपति मन्दिरको टिका अक्षता ग्रहण नगर्ने अनि राम जन्मभूमि सीता माता अयोध्याको विवाद चर्काएर हिन्दुत्वलाई सखाप पार्न खोज्ने अनि त्यही संविधानमा धार्मिक स्वतन्त्रता छ भन्ने जस्टिक इज डेड बट लङ लाइफ द ल भन्ने अधर्म धार्मिक सांस्कृतिक विखण्डन प्रचलनकारीहरूलाई यो राष्ट्रको नेतृत्व गर्ने कुनै नैतिक हैसियत छैन हामी भन्न चाहन्छौँ शुक्र नीतिमा भनिएको छ देश धर्म जाति धर्म कुल धर्म सनातन मुनि प्रत्याचय धर्म प्राचीन न्यूटनाश्चय ते राष्ट्र गुच्चै सन्ध्यात्मा ज्ञात वा यत्नेन सन्नृतमै धर्म संस्थापन राज्य सृज्य कृति विवद्धते अर्थात् परम्परादेखि चलिआएको देश धर्म जति धर्म कुल धर्म ऋषि मुनिद्वारा बताइएको धर्म प्राचीन तथा नवीन धर्म यी सबैबाट ज्ञान लिएर राष्ट्रको यत्नपूर्वक रक्षा गर्नु राजाको राज्यको काम हो धर्म संस्थापना रक्षाले राजा राष्ट्रलाई लक्ष्मी र कृति प्राप्त हुन्छ भन्ने हाम्रो आदिम नेपालको विभिन्न धर्मशास्त्र पुराणहरूमा प्राचीन भूमिको रूपमा रहेको भन्दै 13 करोड वर्ष अघिदेखि नेपाल
का पर्वत श्रृंखला बनेका र देवादिदेव महादेवको तपोभूमि वासस्थान पवित्र हिमालय लगायत शान्ति दूत भगवान बुद्धको जन्मभूमि जुन क्षेत्रको पश्चिम नेपालको भूतपूर्वमा 1 करोड वर्ष अघि नै रामा पिथेकस मानवको अवशेष प्राप्त भएको यस पुण्य भूमि महर्षि पराशर महर्षि वेदव्यासको जन्मभूमि जसले 18 पुराण ब्रह्म वैवत पुराण लगायत भागवत पुराण गरुड पुराण सहित 413,000 श्लोक यही भूमिमा रचे र जो आज तक जन्म र मृत्यु संस्कारमा समेत पुराण पारायण गरिन्छ यस्तो देशलाई धर्म निरपेक्ष देश भन्दै राष्ट्रिय जनावर गाईको हत्या गर्न पाउनु पर्छ भन्नेहरू र गर्नेहरूले चलाएको राज्य व्यवस्था धर्म निरपेक्षताले क्रिश्चियन सभ्यता संस्कृतिको होलीवान पिउने राष्ट्रिय धर्म विखण्डन विचलनकारीहरूबाट देशले मुक्ति पाउनु पर्छ नत्र इन्जेक्ट एनीवेयर इज डेरेट टु जस्टिक एभ्रीवेयर मार्टिन लुथर किङले भने जस्तै अथवा अवस्था हुनेछ जुन कुनै पनि बहाना र आवरणमा धर्म मान्न पाउने नेपाली जनताको राष्ट्रिय धर्ममाथि आघात पुर्याएर यो सरकार र यसका देशी विदेशी मठियारहरू जसले राष्ट्रिय धर्ममा विचलन ल्याएका छन् गर्दै राष्ट्रिय झण्डा जल्न थालेको छ ती विचलनकारी र यस्ता राष्ट्रिय धर्म विरोधीहरूबाट अब देशले मुक्ति पाउनु पर्दछ जनताले धर्म संस्कृति सभ्यता पूजा अर्चना न्याय ध्यान गर्न अविलम्ब सरकारले देशभरका धार्मिक स्थानहरूमा गरेको निषेधाज्ञा तुरुन्त अविलम्ब हप्ता दिन भित्रै हटाउनु पर्दछ अन्यथा जुनसुकै कदम चाल्न हामी बाध्य हुनेछौँ भन्दै यो प्रेस विज्ञप्ति मार्फत आम सर्वसाधारण समेतलाई आह्वान गर्दछौँ जय श्री पशुपतिनाथ धन्यवाद केदारमान भण्डारी संयुक्त धार्मिक संगठन संघर्ष समिति सचिवालय प्रमुख जय पशुपतिनाथ